त्यो यहाँ राख्नुहोस् वो निर्धारण गर्ने त्यस्तो होइन सभामुख महोदय। यो त पार्टीको प्रतिनिधिहरुलाई दिनु। माननीय सदस्य बसौं, तपाईको आपत्ति अहिले यहाँ सुन्ने गरेको यो त्यो आपत्तिको राख्ने गरेको व्यवस्था गरिएको छैन। बसौं, यहाँ बस्नुहोस् र माननीय सदस्यहरु यसै क्रममा शहरी विकास मन्त्रालय, खानेपानी मन्त्रालय, अर्थ मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथि समूहीकृत रूपमा छलफल प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, उल्लेखित मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथि 7 जना माननीय सदस्यहरूबाट प्रतिनिधि सभा नियमावली 2079 को नियम 146 को उपनियम 1 को खण्ड क र ख बमोजिम खर्च कटौती को प्रस्ताव प्राप्त हुन आएको छ। कुन नियम को कुन धारा अंतर्गत को के आपत्ति हो त्यो पहिला राख्नुस्। यस अन्तर्गतकै कुरा राख्न खोजेको सभामुख महोदय, यो भन्दा अगाडि अस्ति पनि प्रतिनिधि सभामा छापिएका पुस्तकका बारेमा चाहिँ विवाद उठेको थियो र संसदले माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीलाई पुस्तकमा प्रदेशको नाम स्पष्ट खुल्ने गरी सच्याएर अगाडि ल्याउन चाहिँ छापेर पुनः वितरण गर्न निर्देशन गरेको थियो भनिएको थियो। उहाँले आफै पनि रोस्टमबाट त्यो प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, तर उहाँले पुनर्वितरण गरिएको पुस्तकमा प्रदेशको नाम नै हटाइएको छ। मैले यसमा सभामुखज्यूको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। पहिला प्रदेश नम्बर 1 2 3 4 5 6 र 7 लेख्नुभएको थियो, अहिले प्रदेशको नाम नै हटाइएको छ। यो मन्त्रीको नियतसँग जोडिएको विषय पर्यो। भर्खरै कोशी प्रदेशले संविधान बमोजिम 2/3 बहुमतले प्रदेशको नामाकरण गरेको थियो। माननीय मन्त्रीज्यू त्योसँग असहमत भएर हो कि के हो? प्रदेशको नाम किन हटाउनु भयो? यो पुस्तक फेरि अस्ति जस्तै फिर्ता पठाइयोस् र त्यो प्रदेशको 1 2 3 जुन नम्बर राखिएको थियो त्यसको सट्टा कोशीदेखि सुदूरपश्चिम प्रदेशसम्मको नाम पूर्ववत राखेर सच्याएर ल्याइयोस् भन्ने एउटा ध्यानाकर्षण गराउन चाहन्छु। यो तथाकथित पहिचानवादको यो चाहिँ यो ह्याङओभरले काम गरेको भन्ने कुरा म सदनको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। र आजै छलफलको कार्यसूचीमा रहेको यो शहरी विकास मन्त्रालयले लुम्बिनी प्रदेश जानेन्छ। माननीय मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ। मान्य सम्मान्य सभामुखज्यू मार्फत म पुस्तकको 27, 28 र 29 नम्बर पेजमा 50 भन्दा बढी ठाउँमा प्रदेश नम्बर 5 लेखिएको छ। यो पुस्तक फिर्ता गरियोस्, पुनः सच्याएर वितरण गरियोस् र आजको कार्यसूचीबाट यो संविधानले प्रदेशको नाम नचिनेको उल्लेख गरिएको चाहिँ यो कार्यसूचीबाट यो हटाइयोस्, म यो माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, नियम आपत्ति अन्तर्गत ध्यान आकृष्ट भएको छ। आज नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित छापिएको पुस्तकमाथि आज हाम्रो छलफलको विषय नभएकोले गर्दा ध्यान आकृष्ट भएको छ। यसमा हामी छलफल गरेर अरू तय गर्नेछौँ र शहरी विकास मन्त्रालयसँग सम्बन्धित विषयमा के भएको र के भन्न चाहनुहुन्छ, म शहरी विकास मन्त्रीज्यूलाई रोस्टममा आएर आफ्नो कुराहरू राख्न यदि बोल्न चाहनुहुन्छ भने म समय दिन्छु। सम्माननीय सभामुख महोदय, आज छलफल हुने शहरी विकास मन्त्रालय अन्तर्गतको पुस्तकमा केही त्रुटि छ भनेर माननीयज्यूले संकेत गर्नुभएको छ। हामीले सबै प्रदेशहरूलाई सम्बोधन गर्ने भनेर निर्णय गरेका थियौं। कार्यक्रमिक रूपमा लिखितमा कुनै त्रुटि भएको छ भने त्यसलाई हेरेर सच्याइने छ र आज चाहिँ छलफल प्रक्रियालाई अगाडि बढाउन सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरु, अब त्रुटि भएको रहेछ भने सच्याउने प्रतिबद्धता मन्त्रीज्यूले राखिसक्नु भएको छ। त्यसले गर्दाखेरि अब त्यो त्रुटिलाई हेर्ने, सच्याउने, मिलाउँदै जाने कुराहरू अन्तर्गत अब राखिएको विनियोजन शहरी विकास मन्त्रालयको सहितको आज विनियोजित शीर्षकमा छलफलमा अगाडि जाउँ। त्यसैले माननीय सदस्यहरू, अब त्यही आधारमा भन्नाले सच्याउनु पर्नेलाई हेरेर सच्याउने आधारमा कार्यक्रमलाई सूची अन्तर्गत अगाडि लानको लागि म माननीयज्यूहरूलाई सहयोग गरिदिन अनुरोध गर्छु। ल भन्नुहोस्, के छ? माननीय सूर्य थापा महोदय, यो रहेछ भने सच्याइने छ, यो चाहिँ यो मिलेन। चस्मा लाउनु भएको छैन भने म चस्मा लाउन मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। पेज नम्बर 27, 28 र 29, 50 ठाउँमा यो छ। त्यसो भएको हुनाले संविधानले 2/तिहाईले नामाकरण गर्ने भनी तोकिएको प्रक्रिया पुरा गरेर प्रदेश सभाले नामाकरण गरेको लुम्बिनी प्रदेशको चाहिँ भारतमा पनि संसदमा चाहिँ लुम्बिनी प्रदेश ओभरल्याप गरिने, भारततिर पारिने, यो शहरी विकासमा पनि प्रदेश नम्बर 5 भनिने, यो के भएको हो? सभामुख महोदय, यस्तो पुस्तकमा कार्यसूचीमा राखेर छलफल गर्न मिल्दैन। 27, 28 र 29 नम्बर पेजमा स्पष्ट छ। यो छैन भने म चेयरको पनि ध्यानकर्षण गराउँछु। स्पष्ट छ, मन्त्रीज्यूले देख्नु भएको छैन पनि हेर्नुहोस्। म चाहिँ यो भन्न चाहन्छु, यस्तो विषयमा संविधान विपरीतको, संविधान बमोजिम नाम राखिएको, नामाकरण भइसकेको प्रदेशलाई नम्बर उल्लेख गरेर 50 ठाउँमा उल्लेख गरेर छलफल गर्न मिल्दैन। सभामुख महोदय, यो संविधान विपरीत हुन्छ। बसौँ मान्य सदस्य। माननीय सदस्यहरू, हामी विनियोजित शीर्षकमाथि निश्चित समयभित्र बहस छलफल गर्नलाई टुङ्ग्याउनु पर्ने एउटा समयको पाबन्दीभित्र छौँ। मान्यज्यूहरूले त्यो सबै थाहा पाइरहनु भएको छ। अहिले चलिरहेको शहरी विकास मन्त्रालयसँग सम्बन्धित पनि मान्यज्यूले निश्चित पेजहरूलाई उल्लेख गर्नुभयो। 50औं ठाउँमा यस्ता त्रुटिहरू छन् भन्ने कुरालाई उल्लेख गर्नुभयो। सबैको ध्यान आकृष्ट भएको छ र सम्बन्धित मन्त्रीले भएका त्रुटि सच्याउँदै अगाडि बढ्नको लागि अनुरोध समेत गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि आज राखिएको यो विषयमा त्यही समझदारीका साथ अगाडि बढेर स्थगन गर्ने वा सच्याएपछि मात्रै छलफल गर्ने कुरा नगरिकन सच्याउने शर्तमा छलफललाई अगाडि बढाउनको लागि म माननीय सदस्यहरूलाई अनुरोध गर्दछु। ल माननीय छविलाल विश्वकर्मालाई समाहित भयो, संक्षिप्तमा राख्नुहोस्। सभामुख महोदय, हामी मन्त्रालयगत छलफलमा अगाडि बढेका छौँ। आज लुम्बिनी प्रदेशलाई सरकारले बिर्सन मिल्छ कि मिल्दैन, संविधान विपरीत गएर हामी यो छलफललाई अगाडि बढाउन सक्छौं कि सक्दैनौं। संविधान कानूनको मातहतमा रहेर नै विधिसम्मत ढंगले नै अगाडि बढ्ने होला नि। यहाँ त नजिर पनि स्थापित भइसकेको छ। पुनर्वितरण गरिएको पुस्तक समेत अझै शुद्ध हुन सकेन, सही हुन सकेन भन्ने कुरा उठिरहेको सन्दर्भमा यो लुम्बिनी प्रदेशका आम जनता प्रतिको अपमान हो। यो संविधान र कानून विपरीतको यो काम भएको छ। तसर्थ यसलाई सच्याउने शर्तमा भन्न मिल्दैन, अगाडि बढ्न मिल्दैन सम्माननीय सभामुख महोदय। तसर्थ मेरो अनुरोध छ कि माननीय मन्त्रीजीले यसलाई विधिसम्मत बनाएर संविधान कानून सम्मत बनाएर यो पुस्तक पुनर्वितरण गर्नुपर्छ र मात्रै छलफल अगाडि बढ्छ। धन्यवाद। ल माननीय सदस्य रमेश लेखक संक्षिप्तमा राख्नुस्। सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। हामी विनियोजन विधेयक 2080 का विभिन्न शीर्षकहरूमाथि छलफल गरिराखेका छौं। अब आज 4 वटा शहरी विकास, खानेपानी, अर्थ, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत छलफल गरिराखेका छौं। हिजो अस्ति पनि यो विषयहरू उठेको हो। मेरो मान्यता के हो भने सरकारले सकेसम्म यस्ता त्रुटि गरेर विधेयकहरू प्रस्तुत गर्नुहुन्न। बडो गम्भीरतापूर्वक हेरेर त्रुटिहरू सबै हुन नसक्ने स्थिति बनाएर ल्याउनुपर्छ भन्ने पहिलो विषय भयो। अर्को विषय त्रुटि भएको देखियो, प्रमुख प्रतिपक्षले अथवा प्रतिपक्षले अथवा त्रुटि छ भने सरकारले नै पनि त्यो सच्याउनु पर्यो भन्ने कुरा पनि जायज हो। प्रतिपक्षले उठाउनु भएको मागलाई मैले अन्यथा पनि भन्दिनँ, त्यो सत्य हो। त्रुटिलाई देखाउने नै हो, धर्म नै प्रतिपक्षको त्यही हो। सत्तापक्षले उठाउँदा पनि बिग्रिँदैन, त्यो त्रुटि पनि देखिहाल्यो। खाली मेरो एउटा थोरै मेरो सरोकार कहाँनिर भइरहेछ भने यस्तो कुरामा विषय उठिसकेपछि सभामुखजीले रुलिङ गरिसकेपछि अब त्यो रुलिङ त मानेर जानुपर्ने होला कि भन्ने लाग्छ मलाई। अब सभामुखले रुलिङ गरिहाल्नुभयो, त्रुटि देखिहाल्यो, सरकारले बोलिसक्यो, यसलाई सच्याउला। त्यसो भएको हुनाले अब हाउस चलाउँ भन्नु भनेको सभामुखको रुलिङ हो। अब हामी आफूले भनेको कुरामा सभामुखले रुलिङ नगर्दासम्म होइन, हुँदै हुँदैन भन्न थाल्यौँ भने यसले फेरि हामी अलि अरू फरकतिर जान्छौँ कि भन्ने हो। अब सभामुखले सबै कुरा संविधान कानुन विधेयकको त्रुटिलाई हेरेर एउटा कुरा भनिसक्नु भएको छ। त्यस कारण मेरो बडो आग्रह हो मेरो, अब मान्दैन भन्ने त कसैको के लाग्ने कुरो भएन, तर यत्रो सिनियर नेताहरू साथीहरू बस्नु भएको छ, हामी सबै छौँ। सभामुखले रुलिङ गरिसकेपछि सकेसम्म त्यो रुलिङमा असहमति व्यक्त नगरौँ, त्यसले हामीलाई अर्कै ठाउँमा लैजान्छ भन्ने मेरो आग्रह छ। सभामुखजीले रुलिङ गर्दा सबै कुरा हेरेर रुलिङ गरिदियो, त्यो पनि मेरो आग्रह हो। अब यस्तो त्रुटि त होला, काहीँनिर के लेख्ने बेला के लेखेला, अलि त्रुटि गम्भीर प्रकृतिको भयो। सरकारलाई मेरो विशेष आग्रह छ, अस्ति एउटा त्रुटि भयो, संस्कृति पर्यटन मन्त्रालयसँग सम्बन्धित त्रुटि भयो, यहाँ संसदमा ध्यान आकर्षण गराइयो, सभामुखले रुलिङ गर्नुभयो, सूचीबाट हटाइयो, फेरि अर्को मन्त्रालयमा त्यही त्रुटि भएर आयो। यसले सरकारको गम्भीर रूपले ध्यान आकर्षण हुन जरुरी छ भन्ने पनि मेरो आग्रह छ। यस्तो त्रुटि गर्नुहुन्न, सरकारबाट त्रुटि भएकै छ, त्यस कारण यसलाई सच्याएर जाने कुरा पनि ठिक छ, उठेको कुरा पनि ठिक छ। खालि मेरो कन्सर्न कहाँनिर हो, मेरो आग्रह भने सभामुखले रुलिङ गरिसकेपछि पनि चाहिँ त हामी फेरि सभामुखलाई आफू अनुकूलको रुलिङ नगराउँदासम्म नमान्ने ठाउँमा गयौँ भने फेरि यो हाउस अर्कैतिर जान्छ है। यतातिर मैले बडो आग्रहपूर्वक मैले चाहिँ त प्रतिपक्षको पनि ध्यान आकर्षण गराएँ। धन्यवाद। ल मान्य सदस्य रघुजी पन्त राख्नुहोस्। सभामुख महोदय, सभामुख महोदयले दिएको रुलिङहरूमा एकरूपता हुनुपर्छ, त्यसमा कन्ट्राडिक्सन उत्पन्न हुनु हुँदैन। कन्ट्राडिक्सन उत्पन्न भएर एकअर्कासँग बाज्यो भने कुन चाहिँ रुलिङ मान्ने कुन चाहिँ रुलिङ नमान्ने भन्ने प्रश्न उठ्छ। सभामुखले नै योभन्दा अगाडि अर्को एकजना एउटा मन्त्रालय, सायद नागरिक उड्डयन मन्त्रालयकै सन्दर्भमा होला, त्यसलाई रोकेर प्रदेशको नाम लेखेर ल्याउन रुलिङ गरिसक्नुभयो। अब आज हामीले यो लुम्बिनी नाम नलेखेकोमा यो छलफल अगाडि बढायौँ भने भोलि नागरिक उड्डयनले पनि नलेखिकन फेरि ल्यायो भने त्यसमा छलफल अगाडि बढाउँछौँ कि बढाउँदैनौँ? त्यो त सभामुखज्यूले दिएको रुलिङकै विरुद्ध हुन्छ। त्यसैले आज के प्रष्ट रुलिङ हुनुपर्छ भने रुलिङमा एकरूपता हुनुपर्छ सभामुख महोदय। हामी यो लुम्बिनी नाम नलेखेको शीर्षकमा छलफल गर्छौँ भने कोशी नाम नलेखेको शीर्षकमा छलफल गर्छौँ कि गर्दैनौँ? माननीय सदस्यहरु कुरा आइसक्यो, त्यसकारणले सभामुखज्यू यो सभामुखज्यूको रुलिङमा एकरूपता हुँदैन, त्यसकारणले यसलाई सच्याएर ल्याएपछि मात्र यसमा छलफल हुनुपर्छ, नत्र छलफल अगाडि बढ्न सक्दैन। माननीय सदस्यहरु अब हामी यहाँ यो समूहमा छलफल नगरौँ, यो बैठक आजै 15 मिनेटपछि बस्ने गरी स्थगित हुन्छ।